घलेगाउँ र भुजुङमा मात्रै कुल 500 रोपनी क्षेत्रफलमा चिया खेती विस्तार गरिएको छ। समुद्री सतहदेखि 2100 मिटरको उचाइमा लगाइएको चियाले पछिल्लो समय सबैको मन लोभ्याएको छ। 13 वर्षअघि इलामबाट चियाको बेर्ना ल्याएपछि भुजुङको त्रिभुवन माध्यमिक विद्यालय नजिकै करिब 20 रोपनी जग्गामा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय एक्याप भुजुङको सहयोगमा स्थानीय बासिन्दाले सो चिया खेती परीक्षणको रूपमा विस्तार गरेका थिए। 3 वर्षसम्म गरेको सो परीक्षण सफल भएपछि 2059 सालदेखि भुजुङवासीले थप 90 रोपनी क्षेत्रफलमा चिया खेती विस्तार गरेका थिए। अहिले चिया बगानमा विभिन्न प्रजातिका करिब 112 रोपनी क्षेत्रफलमा चिया लगाइएको छ। यता सार्क राष्ट्रकै नमुना पर्यटकीय गाउँ घलेगाउँमा पनि 350 रोपनी क्षेत्रफलमा चिया खेतीको विस्तार गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याबले आफ्नो क्षेत्रभित्र पर्ने पसगाउँ, भोजे, घनपोखरा लगायतका अन्य पर्यटकीय गाउँहरूमा पनि 90 रोपनीको हारारीमा चिया खेती विस्तार गरेको छ। यो घलेगाउँको एउटा प्रसिद्ध अन्तर्राष्ट्रिय प्रति प्रसिद्धको रूपमा यो चिया बगान छ। यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न किसिमका पाहुनाहरू आउने गर्छन् र घुमफिर गरी आफूहरू फोटोग्राफ पनि गर्ने गर्छन् र यस चियापत्ति हामी स्थानीय बासिन्दाहरूले टिपेर प्रति किलोग्रामको रु 100 रुपियाँमा बेचबिखान गरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यहाँ आउने पाहुनाहरूले लाने गर्दछन्। 15 दिनको फरकमा टिप्दै आएको चियाका मुनाहरू अहिले हप्ता दिन नबित्दै टिप्ने गरेको स्थानीयले बताएका छन्। यतिखेर स्थानीय बासिन्दाहरू चिया बगानलाई अझ फराकिलो र व्यवस्थित बनाउन पनि लागि परेका छन्। र यो चियापत्तीले चाहिँ हामी 15 दिनमा टिप्ने गरिन्छ। यसलाई तयारी गर्नको लागि माडेर सुकाएर चिया बनाइन्छ अनि यो चियापत्ती चाहिँ हामीले अन्य यहाँ आउने जति पाहुनाहरू छन् उनीहरू सबैलाई बिक्री गरिन्छ र यो अन्य काठमाडौँ पोखरादेखि लिएर बुटोल पाल्पा जुनसुकै पाहुना जहाँ जुन ठाउँका आउँछन् उनीहरू सबैलाई पुर्याइन्छ। पछिल्लो समय यता विद्यार्थीहरू शैक्षिक भ्रमणका लागि चिया बगान घुम्न घलेगाउँ नै रोज्ने गरेको घलेगाउँ ग्रामीण पर्यटन गाउँका अध्यक्ष प्रेम घलेको भनाइ छ। दार्जिलिङ, इलाम, झापा लगायतको दृश्यहरू अब लमजुङमा पनि हेर्न पाइने भएपछि विद्यार्थी युवा युवतीहरू पनि दङ्ग बनेका छन्।